म कामको हिसाबले महानायक हुँ चार्ज हुन्छ फाइट चार्ज हुन्छ फाइट चार्ज हुन्छ फाइट चार्ज हुन्छ फाइट म कामको हिसाबले महानायक हुँ म कामको हिसाबले महानायक हुँ कन्फिडेन्स छ त तपाईँको म नायक हो भनेर महानायक एकदम कन्फिडेन्स छ किन कन्फिडेन्स छ मैले त तपाईँले कति वर्ष काम गर्नुभयो मैले त फिल्डमा उसले जस्तो मैले धेरै भन्नुभयो मैले रङ्गमञ्चदेखि मल्टी ट्यालेन्ट हो एकदम स्योर तपाईँ हेर्न सक्नुहुन्छ हो के दोष थियो के भूल थियो के दोष थियो के भूल थियो यति गहिरो चोट दियो यति धेरै दुःख दियो मेरो मायालाई मेरो मायालाई बुझिन सकिनौ प्रिय मेरो मायालाई बुझिन सकिनौ प्रिय अर्कैको कुरा सुन्यो अर्कैको बाटो हिँड्यो अर्कैको कुरा सुन्यो अर्कैको बाटो हिँड्यो मेरो दुःखमा साथ दिनो मैले रुँदा रुन सकिनो कस्तो माया होयो कस्तो माया होयो म कामको हिसाबले महानायक हुँ कन्फिडेन्स छ त तपाईँको म नायक हो भनेर महानायक एकदम कन्फिडेन्स छ पुरस्कार त कसले दिन्छ कसले दिएन त्यो समयले बताउँछ एउटा लाटो रहेछ तपाईँले भएर मारेको छ साला भाइ मार पुरस्कार त कसले दिन्छ कसले दिएन त्यो समयले बताउँछ एउटा लाटो रहेछ तपाईँले भएर मारेको छ साला भाइ मार दिपाश्रीले पनि ठाडै राजेशवाला महानायक होइन भनेर उहाँले भन्न खोज्नु भएको होइन तर पनि त्यो कुरा गलत सम्प्रेषण भएको हिसाबले गलत प्रचार भएको हिसाबले जति पनि अहिले महानायक होटबाजी चल्यो चाहे भुवन केसी चाहे शिव दाई चाहे चाहिँ राज समाल उहाँहरू फिल्डमा आउनुहोस् तपाईँहरू जनताको सुखदुःखमा साथ दिनुहोस् तपाईँहरू गाडी चढेर हिँडेर मात्रै चाहिँ तपाईँ महानायक बन्नुहुन्न त्यस कारणले म जस्तै गरेँ हरिदासी जस्तै तपाईँहरू फिल्डमा आउनुहोस् झर्नुहोस् काम गर्नुहोस् जनताको सुखदुःखमा साथ दिनुहोस् त्यही दर्शक हो हाम्रा चलचित्र हेर्ने ती चलचित्र हेर्ने दर्शकको दर्शक नै रहेनन् भनेदेखि उनीहरूको सुखदुःखमा साथ दिनु भने हाम्रो चलचित्र कसरी हेर्छन् कसले हेर्छ त्यस कारण यस अर्थमा पनि म कामको हिसाबले महानायक हुँ उहाँहरू झर्नु भएन भनेदेखि त्यो महानायकको पद भोलि कसले खोज्छ कसले खोज्छ थाहा हुँदैन राजेश हमाल र अब भुवन केसीलाई साइड लागेर अब हरि उदासीले चाहिँ महानायक भनिदिनु पऱ्यो होइन त अब हरि उदासीले चाहिँ महानायक भनिदिनु पऱ्यो होइन त तपाईँको इच्छा दर्शकको इच्छा तपाईँको इच्छा दर्शकको इच्छा यतिखेर म कन्ट्रोभर्सीमा परेँ यदि इन्डियामा थियो भनेदेखि यतिखेर तहल्का पिट थियो सायद अब नेपालमा चाहिँ देश दुख्दाखेरि देशलाई मर्का पर्दाखेरि अथवा जनतालाई मर्का पिर मर्का पर्दाखेरि मैले सहयोग गरिरहेकै छु र गर्छु पनि भने यसरी यो फन्डा ल्याउँदा फेरि महानायक राजसमलको अपमान भएन होइन अपमान कहिले पनि हुँदैन जस्तो एउटा सुन नै हुन्छ फलाम फलाम नै हुन्छ पित्तल पित्तल नै हुन्छ मेरी श्रीमती एउटा एकदम दुःख लाग्यो उहाँ जस्तो मलाई उहाँले जुन जेलमा हाल्नको लागि होइन कसैलाई साथमा लिएर हिँड्नुभयो त्यो पनि मेरो आँखा अगाडि प्रत्यक्ष मैले देखेको थिएँ उहाँले पछि होइन भन्नुभयो होइन कोही लिड गरेर हिँड्दै थिए अर्कै कुरा सुनेर अर्कै गरेर म कामको हिसाबले महानायक हुँ चार्ज हुन्छ फाइट चार्ज हुन्छ फाइट चार्ज हुन्छ फाइट चार्ज हुन्छ फाइट म एकै महानायक हुँ म एकै महानायक हुँ म एकै महानायक हुँ नमस्कार आदरणीय दर्शक पनि यहाँले फेममा देखिसक्नुभयो उही हरि उदासी हरि उदासीजी यहाँलाई खबर नेपाल टिभी हार्दिक स्वागत छ थ्याङ्क यू सो मच नमस्कार उदासीजी अहिले महानायकको चर्चा अझै पनि सेलाएको छैन होइन अहिले चाहिँ जसरी यो कन्ट्रोभर्सी कसरी आयो भन्दाखेरि जय किशनको दाई सोभित बस्नेतले होइन यो कुरा चाहिँ उहाँले निकाल्नुभयो यो निकाल्नुको कारण के हो यसमा चाहिँ के रहस्यहरू चाहिँ अलिक रहस्यको गन्ध आइरहेको अवस्था पनि देखिन्छ किनभने जस्तो फिल्म इन्डस्ट्रीको अहिले कोरोनाको कारणले डुबिरहेको अवस्था थियो विश्वभरमा र अहिले त्यो फिल्म इन्डस्ट्रीलाई फेरि जगाउनका लागि उहाँहरूले यो कन्ट्रोभर्सी निकालेर चाहिँ एक किसिमको जुन पहिलाको जस्तो एउटा स्क्यान्डल निकालेर फिल्म चलाउने यो किसिमको यो एउटा चाहिँ फर्मुला हो यो के हो तपाईँको अब यो मैले भने नि बेला बेलामा यो इन्डस्ट्रीमा एउटा फन्डा हुने गर्छ
जस्तो अब तपाईको हलिउडमा बलिउडमा जुन एउटा फण्डा निकालिन्छ त्यो फण्डा चरम शिखरमा पुग्छ र त्यसलाई बाल पनि गनिदैन त्यहाँ एउटा जस्तो एउटा भन्नु न मेरै कुरा गर्नुहुन्छ भने देखि यतिखेर म कन्ट्रोभर्सीमा परे यदि इन्डियामा थियो भने देखि यतिखेर तहलका पिट थियो सायद अब नेपालमा चाहिँ कमेन्ट गर्नेको लर्को लाग्ने गर्छ र एक पटक चाहिँ एउटा त्यो खालको एउटा चाहिँ जुन कन्ट्रोभर्सी आइसके पछाडि त्यसमा हेर्ने दर्शकको दृष्टिकोण अलिकति डिफरेन्स र फरक हुन चाहन्छ तर त्यसलाई चाहिँ वास्तविक कुरा पछि थाहा भइसके पछाडि दर्शकले पनि त्यसलाई रियलाइज गर्नुहुन्छ र यो चाहिँ एउटा सुविधाले जुन गर्नुभएको एउटा डाँडापारीको बर पिपल भनेर एउटा अर्ग्यानिक चलचित्रको एउटा नामकरण दिनुभएको छ यसको लागि त मैले पनि भनिसकेको छु पटक पटक भनेको छु सुविधालाई बधाई र शुभकामना पनि छ चलचित्रको चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि र सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु पहिलोपटक उहाँले यस्तो खालको एउटा टाइटल ल्याउनु भएको छ नत्र भनेदेखि उहाँको जहिले पनि टाइटल होइन यो अब रिलिजमा यही गीतहरू केही थाहा छ यो होइन यो गीतहरू यता मलाई आइडोन मलाई थाहा छैन तर पनि यो रिलिजको क्रममा छ रिलिज हुने बेलामा चाहिँ एउटा फन्डा अप्नाइसके पछाडि चाहिँ केही हुन्छ भनेर सायद अब मलाई अझ भुवनदाईको सल्लाह जस्तो पनि लाग्छ मलाई किनभने भुवनदाई त बेला बेलामा चाहिँ यस्तै किसिमको एउटा चाहिँ फन्डा ल्याउनुहुन्छ जहिले पनि उहाँको चलचित्र चल्ने बेला पनि भुवनदाईले चाहिँ एउटा स्क्यान्डल ल्याइसके पछाडि त्यो चलचित्रले एउटा चर्चा पाउने गरेको पहिलेदेखि नै हो भने यसरी यो फन्डा ल्याउँदा फेरि महानायक राजकमलको अपमान भएन होइन अपमान कहिले पनि हुँदैन जस्तो एउटा सुन सुन नै हुन्छ फलाम फलाम नै हुन्छ पित्तल पित्तल नै हुन्छ आफ्नो आफ्नो ठाउँमा हुन्छ हेर्नुहोस् केही फरक पर्दैन यसले राज दराई कुनै पनि हानि नोक्सानी पुर्याउँदैन यसले यो फन्डाले के झन् झन् एउटा मलजल गरे जस्तो प्लस पोइन्ट हुन्छ यसरी महानायक वास्तवमा कोरै छ भने अझै फिल्टर गर्ने मौका पाउँछ अझै तपाईँ चालिने मौका पाउँछ अझै चाहिँ तपाईँ एउटा चाहिँ एउटा लास्टमा कोरै छ भनेर एउटा चाहिँ निर्कुल निकाल्ने मौका पाउँछ भनेपछि पक्कै पनि दर्शकले दिनुभएको ट्याग दर्शकले दिनुभएको माया अपार चाहिँ अहिले पनि एभरग्रिन होइन जो सजिलो मान्छे भनेर मैले पटकपट भनेको छु राजेश माल भनेको एउटा सजिलो मान्छे हो सजिलो उपलब्ध हुने चाहिँ मान्छे पनि हो जो सरल र सजिलो हुन्छ त्यो मान्छे नै महान हुन्छ भनेर भनिएको छ त्यस कारणले यस अर्थमा पनि राजदाई महानायक चाहिँ भनेर अझै पनि म दोहोऱ्याउँछु र अब भुवन केसी र जुन शिव सेठको कुरा गर्नु पर्दा पर्दाखेरि उहाँहरू पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ अहिले पनि र पछिल्लो समय चाहिँ उहाँहरू सबैलाई म के सुझाव दिन चाहन्छु उहाँ यो टेक्नोलोजी अनुसारमा अपडेट चाहिँ हुनुहुन्न अहिलेको भनेको अहिले जमाना भनेको 21st century भनेको टेक्नोलोजीलाई फलोअप गर्नुपर्छ टेक्नोलोजीलाई पछ्याउनुपर्छ चाहिँ एउटा समयले जे डिमान्ड गर्छ त्यो डिमान्डमा चाहिँ हामी त्यो डिमान्ड अनुसार चाहिँ चल्नुपर्ने हुन्छ त्यो अनुसारको उहाँ चल्नु सक्नु भएको छैन र राजेश दाईको जुन ब्रान्ड छ पहिलाको ब्रान्ड त्यो ब्रान्डले पनि राजेश मालाई महानायक साबित गरिरहेको छ र तर पनि राजेश दाई पनि अब अपडेट हुन जरुरी छ र समाजमा झर्न पनि जरुरी छ सामाजिक कुराहरूमा पनि झर्न जरुरी छ महानायक भइसके पछाडि महानायकले गर्ने एउटा चाहिँ एउटा भूमिका महानायक जिम्मेवारी महानायकको कर्तव्य पनि उहाँले निभाउन सक्नुपर्छ पर्दाभित्र मात्रै होइन पर्दा बाहिर पनि राजदाई ओर्लिएर समाज सेवा चाहिँ भिन्न जरुरी चाहिँ ठान्दछु पछिल्लो चरणमा दिपाश्रीले पनि महानायक राजसम्म होइन भनेर भन्नुभएको थियो त्यसपछि कन्ट्रोभर्सी भयो यो सोचेको भन्दा बढी कन्ट्रोभर्सी भइसकेपछि उहाँले माफी पनि माग्नुभयो र यस विषयमै चर्चा चल्दै जाँदा अन्तिम वर्ष हुँदै जाँदाखेरि म चाहिँ उहाँले चाहिँ डिप्रेसनमा गएर चाहिँ मैले यो गर्नु पऱ्यो भनेर चाहिँ धेरै कुराहरू आयो होइन भनेपछि दिपाश्रीले महानायक राजसम्म होइन भन्नुको अर्थ त्यतिखेर चाहिँ उहाँले एउटा महानायक जस्तो मान्छेले पर्दामा मात्र होइन सडकमा आएर पनि कोरोनाको त्यतिखेर डिजास्टर गरिरहेको बेलामा कोरोनाको महामारीमा जनताहरू भोकै भइरहेको अवस्थामा जनताहरूले भात खानको लागि चाहिँ टुडी खेलमा बसिरहेको अवस्थामा पर्खिरहेको अवस्थामा महानायक जस्तो एउटा चाहिँ धनाढ्य व्यक्ति जसले पैसा कमाइसकेको अवस्था छ त्यसले इज्जत जे जतिसम्म पनि कमाइसकेको अवस्थामा पनि उहाँले गरिबहरूलाई नहेरेको कारणले चाहिँ उहाँलाई महानायक मान्न तयार छैन भनिरहेको एक किसिमको चाहिँ एउटा हिस्साहरू होला कि जनताहरू होला कि तपाईँले यसलाई कसरी हेर्नु होइन त्यो कुरो यस्तो भयो दिपाश्रीले पनि ठाडै राजसमलाई महानायक होइन भनेर उहाँले भन्नु खोज्नु भएको होइन त्यति बेला मैले पनि बोलेको थिएँ त्यति बेला मैले पनि बोलेकै हो डाइरेक्टली बोलेको होइन हजुर डाइरेक्ट त्यो जस्तो शब्द चयन कतिपय कुराहरूमा हामीले चाहिँ बोल्दाखेरि बोल्दाखेरि हामीले शब्द चयन सही ठाउँमा गर्नुपर्ने हुन्छ के भनेको होइन त्यति बेला जस्तो तपाईँले जे भन्नुभयो त्यही भन्न खोज्नुभएको तर त्यो भन्दाखेरि जुन प्रस्तुतिकरण हुन्छ एउटा प्रेजेन्टेसन हुन्छ बोल्दाखेरि शब्द चयन र प्रेजेन्टेसन दुइटा कुरा आउँछ बोल्दाखेरि जहिले पनि हामीले शब्द चयन गर्नु पऱ्यो र त्यो कुरालाई पर्फमेन्स कसरी गर्ने भन्ने खालको कुरा आउँछ त्यो पर्फमेन्समा गलत भएको हो शब्द चयनमा गलत भएको हो राजसम्मलाई मानाएको होइन भनेर उहाँले त्यतिखेर भन्नु खोज्नुभएको त होइन तर पनि त्यो कुरा गलत सम्प्रेषण भएको हिसाबले गलत प्रचार भएको हिसाबले त्यतिखेर उहाँमा चाहिँ अलिकति आक्षेपहरू आरोपहरू लागिरहेको अवस्था चाहिँ पक्रियो अब यो एउटा कुरा के छ भन्दाखेरि देशको गहना भनेर भनिन्छ तपाईँ पनि देशको गहनामा पर्नुहुन्छ तपाईँ पनि फिल्म इन्डस्ट्रीमा लामो समय चाहिँ तपाईँले डाइरेक्सन गर्नुभयो आफू पनि खेलिरहेको हुन्छ होइन अब देशको गहनाहरू छ होइन जसरी देशको गहना भनिरहेको छ देश दुख्दा फेरि कहिले पनि देशको गहनालाई दुखिराखेन भन्ने अर्थ पनि आइरहेको छ होइन जसको देशको एजेन्डाहरूमा कहिले पनि बोल्दैन जस्तै एमसिसीको एजेन्डाहरूमा पनि कहिले पनि टुल ब्यानरहरू लिएर आउँदैन भनेपछि अब
यस्तो हुँदा हुँदै पनि अब फिल्म पर्दाको हिरोहरूलाई चाहिँ नेपाली जनताहरूले चाहिँ महानायक मानदिन पर्ने अब यो कुरा भन्दा देश गहनालाई देश दुख्दैन भनेर भन्नुपर्दा चाहिँ मलाई चाहिँ त्यो प्रश्न नगर्नु होला सायद त्यो एउटै व्यक्ति होला जसलाई देश दुख्छ माटो दुख्छ होइन हरि उदासीलाई दुख्यो दुख्यो दुखिरहेको छ र म बोल्छु पनि तपाईँलाई थाहै छ विभिन्न विभिन्न होइन होइन विभिन्न विषयमा दुखी जनता होला तपाईँले फिल्ममा उत्रेर चाहिँ होइन मैले गरेको छु हेर्न सक्नुहुन्छ भिडियोहरू चाहिँ कतिपय प्रमाण पनि होला मसँग मैले गरेका कुराहरू किनभनेदेखि म चाहिँ त्यो भिडियो बनाउँदै पनि हिँडिनँ होइन मैले देश दुख्दाखेरि देशलाई मर्का पर्दाखेरि अथवा जनतालाई मर्का पिर मर्का पर्दाखेरि मैले सहयोग गरिरहेकै छु र गर्छु पनि आज पनि गरेको छु भोलि पनि गर्छु र पर्सि पनि गर्छु मैले गरिरहेको छु र गर्छु पनि त्यस्तो अर्थमा मैले यो महानायकको कुराहरू मैले जोडेको हुँ उहाँहरूलाई पनि देश दुख्नुपर्छ र जनताको पिर मर्कामा साथ दिनुपर्छ आफूले मात्रै गाडी चढेर हिँड्नु हुँदैन चाहिँ हिँडेर हुँदैन आफूले मात्रै नयाँ नयाँ गाडी कारहरू फेरेर हिँडे र त्यो गाडी र कारहरू चल्दैमा महानायक र महानायिका भनिँदैन होइन चट्ट गल्स लाउँदैमा गाडीमा चट्ट लाएर चाहिँ एउटा यस्तो चाहिँ एउटा हातमा कुहिनो चट्ट राखेर स्ट्रिङ हल्लाएर चाहिँ यस्तो चाहिँ सिगरेट पिएर चाहिँ दौडिँदैमा उसलाई महानायक भन्न सकिँदैन यो कुरा सायद बुझ्नुभएको होला त्यस कारणले त्यस अर्थमा पनि मैले भने पक्कै तपाईँले भनेको एकदम समसामयिक सान्दर्भिक कुराहरू छ जो कि देश दुख्नुपर्छ यदि यो देशको गहना हो भनेदेखि मलाई त देश दुख्छ हेर्नुहोस् देशको देशलाई सायद चाहिँ बिरलै होला नि कलाकारभित्र हरि उदासीलाई जो देश दुख्छ र माटोलाई गहिरेर यो ना माटोसँग सम्बन्ध छ सम्बन्ध गाँसिएको छ देशसँग सम्बन्ध गाँसिएको छ जनतासँग नाता गाँसिएको छ त्यो व्यक्ति हरि उदासी मात्र होला कुनै पनि कलाकार फिल्डमा ओर्लिएर अथवा केही बोलेर देशलाई दुख्छ भने अहिले जे बोलिरहेको छु नि यो पनि एउटा नेसनल इस्युमा वास्तविक कुरा के हो यथार्थ कुरा हो के हो सत्य कुरा उदासीजी यसरी हेर्दाखेरि तपाईँलाई जुन चाहिँ अहिले आफूले त्यो भनिराख्दाखेरि तपाईँले चाहिँ त्यो स्पष्टीकरण दिइराख्दाखेरि तपाईँले म एउटा चाहिँ देशको गहना भएर पनि यो काम फिल्ममा उत्रेर गरेँ कोरोनाको महामारीमा यो काम गरेँ भनेपछि गर्नुभयो होइन गरेँ जोखिम उठाएर तपाईँको यस्तो कोरोनाको महामध्ये कोरोनामा म अछाम पुगेको छु हेर्नुहोस् सुदूरपश्चिम अछाम यस्तो एउटा चाहिँ एउटा रिक्स मोलेर गएको थिएँ कि पहिरो लड्दैछ म जाँदैछु गाडी गइरहेको छ हामी स्कर्पियोमा गएको थिएँ म यस्तो रिक्स मोलेर पहिरो दौडिरहेको छ स्कर्पियोलाई कसरी क्रस गर्ने बाटो पन्साउँदै लड्दै पर्दै ज्यानसँग खेल्दै म उहाँ त्यो कोरोनाको मध्ये कोरोनाको महामारीमा म अछाममा पुगेँ जो कि चाहिँ त्यो एउटा चाहिँ एउटा उसले यो चाहिँ एनर्जी जुन एउटा चाहिँ पावर बढाउने चाहिँ त्यो थियो नि एउटा मारवाडी शिवाले होइन त्यो हो त्यो चाहिँ एउटा त्यो औषधि लिएर त्यो मेडिसिन लिएर म त्यहाँसम्म चाहिँ म पुगेको थिएँ तपाईँको अछाममा पुगेको थिएँ भनेपछि मैले त ज्यान जोखिममा राखेर हिँडेँ नि त्यस कारण तपाईँ पनि यदि देशको गहना हो भनेदेखि तपाईँलाई पनि दुख्छ भनेदेखि देश दुख्छ माटो दुख्छ जनताको माया लाग्छ भने तपाईँ त्यसैगरी फिल्डमा खटिनुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो भनेपछि अब बलिउडमा के भन्छ भने जसरी सलमान खान होइन आमिर खान त्यसपछि शाहरुख खानले के भन्छ भने म नम्बर वान भनेर आफैले भनिरहेको अवस्था हुन्छ कि किनभने त्यो कन्फिडेन्स आफूमा हुनुपर्छ म नम्बर वान हो भनेर चाहिँ उहाँले दाबी गरिराख्नुहुन्छ अब तपाईँले अब यसरी हामीले चाहिँ पर्दामा मात्र होइन रियलमा जुन चाहिँ रिलमा मात्र होइन रियलमा चाहिँ उत्रेर आएकोहरूलाई जनताले चाहिँ महानायक मान्न तयार छ भनेपछि अब यही तपाईँको सन्दर्भलाई उकाएर हेर्ने भने तपाईँले भनिराख्दा फेरि त्यसो भने यो राजसम्मल र बनकेसीलाई साइड लागेर चाहिँ लगाएर हेर्ने भने हरि उदासीलाई महानायक मान्न पर्ने हो होइन मलाई त्यो म जस्तो अब त्यो भोलि दर्शकले दिने कुरा तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो नि होइन त्यस कारण आफूलाई होइन सुन्नुहोस् न म कामको हिसाबले महानायक हुँ पर्दाको हिसाबले म नायक भन्न रुचाउँदिनँ कन्फिडेन्स छ तपाईँको म नायक हो भने एकदम कन्फिडेन्स छ किन कन्फिडेन्स छ मैले त कति वर्ष काम गर्नुभयो मैले त फिल्डमा उसले जस्तो मैले धेरै मैले रङ्गमञ्चदेखि मल्टी ट्यालेन्ट हो एकदम स्योर तपाईँ हेर्न सक्नुहुन्छ होइन नेपालमा मैले भने नेपालमा त्यो एक मात्र व्यक्ति होला जो सबै काम गर्न सक्छ इन्डस्ट्रीभित्र होइन गीत सङ्गीत लेखन निर्देशन गायन एक्ट होइन अलावा सम्पूर्ण काम टेक्निकल पार्ट पनि म गर्न सक्छु अझै पनि र अझै पनि मेरो तपाईँहरूले साथ र सकिदिनु भनेदेखि अझै गिनिज बुकमा नाम लेख्छु भनेर म त्यो दौरानमा पनि दौडिरहेको छु त्यस दौरानमा पनि म छु भनेपछि मैले आफूले आफूलाई भन्दिनँ तपाईँहरूले मूल्याङ्कन गर्ने चिज हो दर्शकले मूल्याङ्कन गर्ने चिज हो होइन त्यस कारणले यो महानायक र महानायिकाको होडबाजी भन्दा पनि तपाईँ राम्रो काम गरौँ न तपाईँ हामी भोलि राजदाले पनि भन्नुभएको रहेछ नि कर्म गर फल आफै प्राप्त हुन्छ भने राजदाले पनि भन्नुभएको छ नि भन्नुभएको छैन त्यस कारणले यस अर्थमा पनि हामी काम राम्रो गर्नुपर्छ यस अर्थमा रियलमा मात्रै होइन रियल लाइफमा पनि महानायक बन्न सक्नु पऱ्यो नायक बन्न सक्नु पऱ्यो हिरो भनेको के हो त पोजिटिभ पछि होइन त्यस कारणले हिरो बन्नको लागि समाजमा पनि राम्रो काम गर्नु पऱ्यो पर्दामा मात्र राम्रो काम गरेर देखाएर भएन त्यस कारणले भोलि फिल्डमा उत्रेर राम्रो काम गर्नुहोस् पक्कै पनि दर्शकले तपाईँलाई त्यो ट्याग दिनेछन्
जसको ट्यागको भागीदार जसले राम्रो काम गर्छ त्यो ट्याग दर्शकले दिन्छ अहिले फलानो महानायिका भनेर भन्ने र हुँदैन तपाई पनि यो फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ तपाईले आफूलाई चाहिँ महानायक मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न म यस्तो छ हेर्नुस् म कामको हिसाबले म नायक महानायकै हो अरूले गरेको भन्दा मैले काम गरेको छु अब यो कुरो जस्तो मैले आफूले आफूलाई म पाएँ भन्दिनँ भोलि तपाईँले मूल्याङ्कन गर्ने कुरा दर्शकले मूल्याङ्कन गर्ने कुरा गर्दैछु अझ पनि मैले भने नि जस्तो अहिले पनि यो इन्डस्ट्रीभित्र मैले फरक काम गर्न सक्छु त्यो पनि छ आफ्नो ठाउँमा र फिल्डमा उत्रेर काम गरेको छु त्यो पनि तपाईँले देख्नु भएको छ जनताले देख्नु भएको छ होइन यस अर्थमा म मैले आफूलाई म पाएँ भन्दिनँ त्यो तपाईँले भनिरहनु भएको छ मूल्याङ्कन गर्नुभयो होला त सायद तपाईँले क्वेसन गरिरहनु भएको छ उदासीजी अब तपाईँ मल्टी ट्यालेन्ट पनि भन्ने कुरा आइरहेको छ अब महानायकै कुरा आइसकिसकेपछि हजुर तपाईँले चाहिँ जस्तो यो फिल्म इन्डस्ट्रीमा चाहिँ यो रङ के अरे मञ्चमा तपाईँले गर्ने के अभिनय अथवा चाहिँ एउटा टुक्रा टुक्रा चाहिँ सुनाइदिनुहोस् मल्टी ट्यालेन्टको हिसाबले अब राजेश मालको चाहिँ तपाईँलाई आउँछ कुनै एक्टिङ साथीको लागि सलाह भन्ने कुरा आउँछ त्यो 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 चाहिँ यस्तो चाहिँ यो चाहिँ कुनै कुनै आउँछ राजेश मालको होइन यस्तो चाहिँ नगरौँ यो यो राजेश मालको जुन एक्टिङको यो क्यारिकेचरहरू गर्ने भनेको त्यो पार्ट अलग्गै छ कसैले गर्छन् क्यारिकेचर प्याकेजमा एउटा कुरा गराइदिनु सक्छु म जस्तो तपाईँको एउटा एक्जाम्पल दिन्छु मैले चलचित्र भाइमारा जुन म नयाँ डाइरेक्टर भए पनि 24 दिनमा सुटिङ प्याकअप गरेको थिएँ गाना फाइट सिन टोटल्ली फाइनल्ली मैले 24 दिनमा सुटिङ गरेको सायद 24 दिनमा कसैले पनि त्यो त्यति लामो कामहरू गर्न सक्दैन छोटो समयमा मैले त्यो काम गरेको थिएँ र त्यो मुभी 65 डेज चल्यो पनि जस्तो सुशील छेत्री गरिमा पन्त दिनेश शर्मा उत्तम केसी गोपाल छन्दे सुशीला निरौला चाहिँ बिमली सबै एकदम स्तरीय कलाकारहरू हुनुहुन्छ त्यस चलचित्रभित्र म नयाँ डाइरेक्टर म नयाँ मुभी हिट भयो 65 डेज मुभी चल्यो र त्यो त्यसमा एउटा अचम्म कुरा पनि सुनाउँछु र त्यो डायलग मलाई तपाईँलाई भन्छु म त्यतिखेर सुशील छेत्री जनयुद्धको सुटिङमा जानुभयो र हाम्रो हल फिक्स भइसकेको थियो डेट फिक्स भइसकेको थियो त्यसमा डबिङ छुटेको थियो सुशीलजीको सुशीलजीको डबिङ छुट्दाखेरि मैले सुशीलजीको आवाज हुबहु बोलेको छु त्यो म तपाईँलाई सुनाउँछु हजुर होइन पुरस्कारले कसले दिन्छ कसले दिएन त्यो समयले बताउँछ एउटा लाटोसित भाइले पाएर मारेको छ साला भाइ मार भनेर चार्ज हुन्छ फाइट हुन्छ भनेपछि यो सुशील छेत्रीको हुबहु आवाज हेर्नुहोस् होइन त्यस कारणले यो आवाज बोल्न सक्ने कमै होला नि त्यस चलचित्र मैले 14 जनाको डबिङ गरेको छु इभन सुशीलजीदेखि लिएर विभिन्न क्यारेक्टरको तर तपाईँले काहीँ पनि छुट्याउन सक्नुहुन्न फरक क्यारेक्टरको चाहिँ एउटा डबिङ गरिएको छ भनेपछि म काम गर्न सक्छु यस अर्थमा त्यस कारणले हरेक कुराहरू गर्न सक्छु अब कुनै दिन तपाईँलाई अरू विस्तृत रूपमा अझ म बताउँला मैले के गर्न सक्छु कसरी गर्छु कुन कुन विषयमा गर्छु भनेपछि तपाईँ एपिसोड वाइज तपाईँ गर्न सक्नुहुन्छ आज एउटा बनाउँला भोलि अर्को बनाउँला पर्सि अर्को बनाउँला तपाईँले यो ढङ्गबाट तपाईँ प्रस्तुत गर्न सक्नुहुन्छ अर्को डेमो दिनुहोस् त तपाईँको चाहिँ मल्टी ट्यालेन्टको जसरी तपाईँ गीत गाउन सक्नुहुन्छ हजुर गीत त तपाईँले सुनिरहेको कुरा हो त होइन यो भिडियो हेर्ने दर्शक थियो के भुली थियो के दोष थियो के भूल थियो यति गहिरो चोट दियो यति धेरै दुःख दियो मेरो मायालाई मेरो मायालाई बुझिन सकिनौ प्रिय मेरो मायालाई बुझिन सकिनौ प्रिय अर्कैको कुरा सुन्यो अर्कैको बाटो हिँड्यो अर्कैको कुरा सुन्यो अर्कैको बाटो हिँड्यो मेरो दुःखमा साथ दिनो मैले रुँदा रुन सकिनो कस्तो माया होयो कस्तो माया होयो भनिदिनुहोस् यसको विषयमा यसको विषयमा अहिले भर्खरै आएको चाहिँ कन्ट्रोभर्सी भयो होइन जस्तो अब मेरी चाहिँ प्रतिमा जो हुनुहुन्छ मेरी श्रीमती होइन एउटा एकदम दुःख लाग्यो उहाँ जस्तो मलाई उहाँले जुन जेलमा हाल्नको लागि होइन कसैलाई साथमा लिएर हिँड्नुभयो त्यो पनि मेरो आँखा अगाडि प्रत्यक्ष मैले देखेको थिएँ उहाँले पछि होइन भन्नुभयो होइन कोही लिड गरेर हिँड्दै थिएँ अर्कै कुरा सुनेर अर्कै गरेर र त्यतिखेर म जति म हिरासतमा उहाँले नै पुर्याउनु भयो
तर मैले पल पलमा सम्झे उहाँले कहिले पनि सम्झिनु भएन कहिले पनि आउँदा पनि आउनु भएन मेरो दुःखमा साथ पनि दिनु भएन अरु केही कुरा सुनेर अरु के उसमा गरे इशारामा नाच्नु भयो आज दुःख छ पीडा छ मनमा चाहिँ चोट छ हैन त्यसकारणले यो डेलिकेट वाकेलाई भनेछ हिरासतमा यो गीत गाउनु भयो तपाईले प्रहरीलाई सुनाइदिनु भयो प्रहरीलाई अपनाउनको लागि मैले त्यहाँ उहाँहरूलाई दुःख र पीडाबाट मुक्त गर्नको लागि के रोमान्टिक गीतहरू गाएँ दुःखका गीतहरू प्राय मैले गाएँ उदासी जी तपाई अहिले यसरी तपाईले डेमो पनि देखाउनु भयो मल्टी ट्यालेन्टको भनेपछि राज हमाल र अब भुवन केसीलाई साइड लागेर अब हरि उदासीले चाहिँ महानायक भन्दिन पर्यो हैन त तपाईको इच्छा दर्शकको इच्छा खुसी हुनुहुन्छ तपाई महानायक भन्दै हैन म त्यो उहाँहरूलाई सलुट गर्छु उहाँहरू जस्तो व्यक्तित्व हैन म हुन सक्दिन मैले काम त गरेको छु फिल्ममा ओर्लेर काम गरेको छु पर्दा भित्र मात्र हैन पर्दा बाहेक बाहिर पनि म नायक भएको छु त्यो कुराहरु सबैले मूल्यांकन गरेको कुरा तर राजेश दाईको स्थान आफ्नो ठाउँमा छ उहाँ महत्त्वपूर्ण हुनुहुन्छ उहाँ महानायक हुनुहुन्छ शिव दाईको स्थान उहाँहरु त्यो एउटा चलचित्र जगतलाई त्यति अगाडि देखिजो हामी जन्मिनु भन्दा अगाडि पनि उहाँले रथ त्यो हाकेर ल्याउनु भएको छ मात्र आजभोलि उहाँ रथ थन्क्याउनु भएको छ त्यो रथ नथन्क्योस् खिया नलागोस् फेरि चलाउनुस् भन्नको लागि मलाई अनुरोध गरेको छु कि आज म उहाँको भिडमै फेरि म पनि महानायक भनेर त्यो भिडमा चाहिँ म चाहिँ अटाउँदिन फिल्ममा उत्रेर काम गरेको हिसाबले तपाई मानु मानु फिल्ममा उत्रेको हिसाबले उहाँहरु भन्दा धेरै काम गरेको छु यो चाहिँ पक्कै हो के तपाईले के भन्नु फिल्ममा उत्रेर काम गरेको हिसाबले तपाईले चाहिँ के भन्न रुचाउनुहुन्छ अब हैन म मेरो एउटा कर्तव्य ठान्छु यो फिल्ममा उत्रेर म त्यसको बेनिफिट त्यसको क्यास लिन चाहन्न म त्यसको मैले गर्ने कर्तव्य मैले गर्ने जिम्मेवारी यो देशको म नागरिक हुँ यो देशको नागरिकको हैसियतले एउटा नागरिक रोइरहेको एउटा नागरिकले दुःख पाइरहेको पीडा पाइरहेको त्यो भोगिरहेको अवस्था म हेर्न सक्दिनँ त्यस अर्थमा पनि म यो अर्थले म लागेको हुँ होइन त्यसकारणले मैले के एकदम म नहा महानायक बन्नको लागि अथवा म चाहिँ एउटा वाह वाह कमाउनको लागि होइन मेरो जिम्मेवारी हो म एउटा देशको नागरिक हुँ मैले गर्नु नै पर्छ र गर्छु पनि अहिले यसरी यो नाटक र नौटङ्की चलिरहेको अवस्था छ महानायकको हिसाबमा भनिरहेको अवस्थामा अब जो जसले फिल्ममा उत्रेर गरिब दुःखी जनताहरूको लागि चाहिँ जसले चाहिँ एउटा सहयोग गरिरहेको छ एउटा चाहिँ भुखा नाङ्गा जनताहरूलाई चाहिँ होइन खानेकुराहरू दिइरहेको छ त्यो सेवा गरिरहेको छ त्यस्तोलाई चाहिँ महानायक मान्नुपर्छ भन्ने पनि तपाईँको चाहिँ धारणा हो हो यो पक्कै पनि हो जस्तो त्यस कारणले मैले उहाँलाई यो अनुरोध गरेँ जति पनि अहिले महानायक होडबाजी चल्यो चाहे भुवन केसी चाहे शिव दाई चाहे राज हमाल उहाँहरू फिल्डमा आउनुहोस् तपाईँहरू जनताको सुखदमा साथ दिनुहोस् तपाईँहरू गाडी चढेर हिँडेर मात्रै चाहिँ तपाईँ महानायक बन्नुहुन्न त्यस कारणले म जस्तै गरेँ हरिदासी जस्तै तपाईँहरू फिल्डमा आउनुहोस् झर्नुहोस् काम गर्नुहोस् जनताको सुख दुःखमा साथ दिनुहोस् त्यही दर्शक हो हाम्रा चलचित्र हेर्ने ती चलचित्र हेर्ने दर्शकको दर्शक नै रहेनन् भनेदेखि उनीहरूको सुख दुःखमा साथ दिनु भने हाम्रो चलचित्र कसरी हेर्छन् कसले हेर्छ त्यस कारण यस अर्थमा पनि उहाँहरू झर्नुहोस् भन्न चाहन्छु यदि उहाँहरू झर्नु भएन भनेदेखि त्यो महानायकको पद भोलि कसले खोज्छ कसले खोज्छ थाहा हुँदैन भनेपछि भुवन केसी र राज हमालले हरि उदासीबाट पनि सिक्नु पर्यो होइन सामाजिक काममा त सिक्नु पऱ्यो सामाजिक काममा चाहिँ हुँदैन हुँदैन म परि आउँदाखेरि जनतालाई काँधमा बोकेर हिँड्न सक्छु उहाँको सुख दुःख पीडामा साथ दिन सक्छु म उहाँलाई जस्तो दुःख परे पनि जे गर्न पनि म तयार छु यो मेरा दर्शकको लागि जनताको लागि म जस्तो चाहिँ एउटा मूल्य चुकाउन पनि म तयार छु उहाँहरूको लागि भनेपछि यो नेपाल भन्ने देशमा नेताहरूले प्रष्ट नेताहरूले सकिरहेको अवस्था नेताहरू कुर्सीको लागि लुचाचोडी भइरहेको अवस्था पैसाको क्यास लेनदेन भइरहेको अवस्थामा त्यसपछि अहिले महिलाहरूले प्रयोग गर्ने सेनिटरी प्याडमा पनि ट्याक्स लगाइरहेको अवस्थामा यसरी नेताहरूले यो देश सुन्दर देश यो स्विजरल्यान्ड भन्दा पनि एउटा चाहिँ स्वर्गभूमि देशलाई डिजास्टर खतम बनाइरहेको अवस्थामा अब यी एउटा चाहिँ सेलिब्रिटीको नाममा चाहिँ जसले चाहिँ महानायकहरू भनिरहेको अवस्था छ म महानायक भनिरहेको अवस्था छ त्यस्ता एउटा चाहिँ सिनेकर्मीहरूले अथवा त्यस्ता चाहिँ देशका गहनाहरूले पनि अब चाहिँ हरि उदासीबाट सिकेर अब फिल्डमा आएर काम गर्नुपर्छ तब मात्र जनताले चाहिँ अब उहाँहरूलाई महानायक भनेछ स्टेजमा उभिएर महानायक हुँदैन होइन भनेदेखि घरमा सुतेर महानायक मनिन्न यो कुरो चाहिँ डेफिनेटली हो त्यस कारणले आउनुहोस् हाते मालो गरौँ जनताको सुख दुःखमा साथ दिउँ जनताको निभेको चुलो बाल्नतिर लागौँ उहाँहरूको दुखेको घाउमा मलमपट्टि लाउनतिर लागौँ त्यस अर्थमा बल्ल अनिखेरि महानायक भनिन्छ भन्न चाहन्छु होइन भनेदेखि केपी शर्मा ओली र प्रचण्डको नौटुङ्गी र नाटक जस्तै अहिले राज हमाल र यतापट्टि भुवन केसीको हुनेछ यो सेम त्यो त्यसमा यतापट्टि डुब्दै छैन यतापट्टि देश चलाउ हाँक्नेहरूले नाटक र नौटङ्की गर्ने यतापट्टि फेरि सिनेकर्मी अथवा चाहिँ महानायकहरूले चाहिँ फेरि देशका गहना भन्नेले चाहिँ नाटक र नौटङ्की हजुर
महानायकको हिसाबमा चाहिँ हैन त्यो गर्ने हो भने यो देश कहिले पनि सुध्रदैन र गरिब अझ हामीले त जस्तो गरिबका गरिब धन गरिब हुने जनताहरु चाहिँ भोका नाङ्गा हुने हैन जनता नेताहरुले त नौटंकी गर्नुभयो गर्नुभयो तर हामी कलाकार नेता र अभिनेता भन्छन् कस्तो मिल्छ हेर्नुस् त नेताले त अभिनय गरे गरे हैन नौटंकी गरे गरे अब अभिनेताले पनि नौटंकी गर्न थाले यो दुःखको कुरा हो हस् उदासी जी यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो र तपाईँ यसो जो यदि जनताहरूको माझमा बसेर गएर जसले चाहिँ जनताहरूको के अरे चाहिँ भोका जनताहरूलाई चाहिँ खाना खुवाएर होइन गाँस बाँसको चाहिँ एउटामा सहयोग गरेर जसले जो आउँछ त्यही मान आएको भन्ने विश्वास तपाईँले प्रस्तुत गर्नुभयो र हरि उदासी जस्तै फिल्ममा आएर काम गर्नुहोस् सबै महानायक हुन्छ भन्ने पनि कुरा गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद थ्याङ्क यू सो मच भन्न चाहन्छु नमस्कार